आजको सेसनमा पाल्नु हुने सबैजनालाई धेरै धेरै स्वागत। हामी सधैँ यसरी जम्मा भएर जे कुरा गरिराखेका छौं त्यो भनेको सबकन्सियस माइन्डलाई यसरी तयार गर्ने हो कि आँखा चिम्म गरेर बोल्दा पनि त्यहाँनिर क्रच वर्ड्स र जुन एउटा फ्लो हुन्छ नि त्यो फ्लो नतोडिकन हामी निर्बाध रूपमा कुरा गर्न सकौं। हामीले त्यसका लागि आजको सेसन सबै माझ गरिराखेका छौं। तपाई हामी र यो गर्नुमा जसको भूमिका छ उसको त छ नै, जसको भूमिकै छैन। आज तपाईहरु यतिकै खाली बस्नु भएको छ छेउमा, तपाईहरुलाई लाग्दो होला कि सबैजना बोलिराखेको छ, मेरो कुन काम छ। तपाईको के काम हो भने सँगै उभिएर सँगै बसेर त्यो कुरा हेर्नु। र जब तपाई यो कुराहरु हेर्नुहुन्छ अरूले गरेको कुरा तपाईको सबकन्सियस माइन्डमा, तपाईको माइन्डमा जान्छ। पहिला तपाईलाई अलिकति ज्ञान हुन्छ। यही प्याटर्न, जुन प्याटर्न अहिले हामी प्र्याक्टिस गरिराखेको छौं यसको बारेमा हामी मध्ये धेरै जनालाई थाहा थिएन सुरुमा। अब धेरै जनालाई थाहा भइसक्यो। हेर्नुस्, थाहा हुनु पनि तपाईको कन्सियस माइन्डमा गएर बस्नु हो। कन्सियस माइन्डमा पाइल अप हुँदा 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 गएर तपाईको सबकन्सियस माइन्डमा त्यसले ठाउँ बनाउनु हो। र जब सबकन्सियस माइन्डमा ठाउँ बनाउँछ अनि त्यो तपाईको ह्याबिट बन्छ। र जब तपाईको ह्याबिट नरोकिकन बोल्ने, नडराइकन बोल्ने त्यो भयो भने त्यो भन्दा राम्रो ह्याबिट के हुन्छ। र यहाँनिर हामी ह्याबिट प्र्याक्टिस गर्छौं। त्यसैले तपाईले बोल्न पाउनु भएको छ छैन, हेर्न मात्रै पाउनु भएको छ कि के हो, यसमा कुनै पनि टाउको दुखाइ नगरिकन यो प्रोसेस हो। हेर्नुस्, यो प्रोसेसमा टिकिराख्नु भयो, तपाई गरिराख्नु भयो भने एक न एक दिन तपाईको दिमागमा, सबकन्सियस माइन्डमा यो जुन फ्लो छ, यो जुन पर्फेक्सन छ त्यो सबै अवश्य देखिनेछ। र यो एक दिनमा डेफिनेटली पनि आउँदैन। मैले भने म सानो हुँदादेखि स्कुलमा 7 क्लास हुँदादेखि, वक्तृत्व कला 5 क्लास हुँदादेखि गर्ने, सानोमा त्यो हाम्रो ट्युसन सेन्टरहरुमा गएर सबभन्दा अगाडि उभिएर बच्चाहरुलाई पढाउनु पर्यो भने आफूले जानेका कुरा मलाई पढाउन लगाइदिन्थ्यो। त्यहाँदेखि गर्थे, गर्दा गर्दा अहिलेसम्म गरिराखेको छु। र पनि तपाईहरु देख्न सक्नुहुन्छ कहीँ कहीँ कुनै समयमा कुनै अवस्थामा अड्किन्छु म, केही हुन्छ। त्यो भनेको हाम्रो ह्याबिट हो। यदि ह्याबिट नअड्किने छ भने त्यो मानिस कहिले पनि अड्किदैन। अवेयर छ कि छैन, अड्किने बानी कतिको छ। अब यो ह्याबिट बिल्ड गर्ने क्रममा हामी एभ्री सन्डे साँझ 6:30 बजे सधैँ आउँछौं र आइरहनेछौं निरन्तर। र मेरो रिक्वेस्ट तपाईहरुसँग के छ भने कम से कम 15 मिनेट अगाडि मिटिङमा आउनुस् र आएर सबै कुरा ठीक गर्नुस्। यो तपाईको आफ्नै ह्याबिट हो। म ढिलो जान्छु, के हुन्छ, कुर छ नि त भनेर भन्नु भयो भने त्यो तपाई हाम्रो लागि हैन, मेरो लागि, मलाई कुराउनु भएको हैन। तपाई आफ्नो जीवनमा आफ्नो भाग्यलाई कुराउनु भएको हो। तपाईको त्यो ह्याबिट बन्छ र त्यो ह्याबिटले तपाईलाई जहिले पनि ढिलो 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 काम ढिलो गर्ने, समयमा नआउने, समयमा नजाने कसरी गर्न सकिन्छ त्यो कुरा तपाईको पाटो हो। त्यसमा तपाईले विचार गर्नुपर्छ। त्यसैले म तपाईहरु सबैलाई यही भन्छु, यो एउटा प्रोसेस हो। यो प्रोसेसमा साथ दिनुस्, लागिराख्नुस्। फल जसले समय दिन्छ, जसले आफ्नो जुन यो प्रोसेस छ प्रोसेसलाई अपनाउँछ उसले मात्रै फल पाउँछ। हेर्नु, सबैले पाउँदैन। यति भन्दै म ब्याक टु हाम्रो आजको एमसी मास्टर अफ द सेरेमनी अमेन्ड जी कहाँ फिर्ता जान चाहन्छु र उहाँलाई यो कार्यक्रम सफलतापूर्वक चलाउनको लागि आग्रह गर्छु। अमेन्ड। Thank you for your word. And now I would like to go to prepare a speech. And after first of all, I would like to go to time master to tell rules and regulation of the speakers, Mr. Chandrakishore Chaudhary. Prepare a speech ma 5 मिनट भइसक्दा म ग्रीन कार्ड तपाईहरुलाई शो गर्छु यहाँबाट र 6 मिनेटमा येलो कलर र 7 मिनेटमा रेड कलर। त्यसैगरी शर्ट या स्पीच 1 मिनेट भएपछि ग्रीन कार्ड र 2 मिनेट पूरा भइसकेपछाडी
यो रेड कलरको कार्ड। तपाईहरु 30 सेकेन्ड ग्रेस पाउनुहुन्छ। थ्यांक यू। तपाईले टाइमको बारेमा भन्नुभयो र म आग्रह गर्छु प्रिपेयर्ड स्पिच वक्ताहरूलाई चाहिँ कि टाइममै चाहिँ सकाइदिनुस् हैन, टाइमबाट चाहिँ ढिलो नजानु होला हैन। So I would like to request Mr. Sam Chaudhary. He is from Rajbira Saptari. I think he is an accountant of private company and his topic is local business ideas. So Mr. Sam Chaudhary. सुरुमा बिजनेस व्यापार के हो त? व्यापार भनेको कुनै पनि चीज किनेर त्यो बजारसम्म पुर्याउनु वा बेच्नलाई हामी व्यापार भन्छ, नर्मल भाषामा छ, अनि बिजनेस, त्यसलाई बिजनेस भन्छ। र कुनै पनि वस्तु आफै उत्पादन गरेर त्यसलाई बजारसम्म पुर्याउने माध्यमलाई नै हामी चाहिँ बिजनेस भनिन्छ। अनि बिजनेस गर्ने आइडिया नम्बर 1 मा छ हाम्रो कपिराइट प्लस सेल्फ भ्यालु। कपिराइट प्लस सेल्फ भ्यालु भनेको कुनै पनि अरू व्यक्तिले गर्दै आएको कामलाई तपाईँ आफ्नो इनोभेटिभ माइन्ड प्रयोग गरी त्यही काम यदि तपाईँ गर्न चाहनुहुन्छ भने त्यसलाई हामी कपिराइट प्लस सेल्फ भ्यालु भन्छौँ। जस्तै कोही मान्छे त्यहाँ कुनै पसल गर्दै आएको छ, पार्ट्सले पसल गर्दै आएको छ या कुनै अरू व्यापार गर्दै आइरहेको छ, तपाईँ पनि त्यही बिजनेस यदि आफ्नो माइन्ड प्रयोग गरी त्यसलाई आफ्नो तरिकाले यदि गर्नुहुन्छ भने त्यसलाई हामी कपिराइट प्लस सेल्फ भ्यालु भन्छ। बिजनेस गर्ने कसरी, त्यसलाई कुन तरिकाले गर्ने, त्यो म अलिकति म सेयर गर्न चाहन्छु। जस्तै तपाईँ एउटा माछा पसल चाहिँ खोल्न चाहनुहुन्छ, त्यो एरियामा अलरेडी तपाईँको जुन ठाउँमा चाहिँ माछा पसल गर्न चाहँदै हुनुहुन्छ त्यो ठाउँमा अलरेडी नै माछा पसलहरू छन्, 10 वटा 12 वटा माछा पसलहरू छन्। तर तपाईँ पनि त्यही ठाउँमा त्यही बिजनेस गर्न चाहनुहुन्छ। उनीहरूले जुन तरिकाले त्यो काम चाहिँ गर्दै आइरहेको छ, तपाईँ पनि त्यही तरिकाले गर्नुभयो भने चाहिँ त्यो काम चाहिँ त्यहाँ लस हुने सम्भावना चाहिँ हुन्छ। यदि त्यही कामलाई तपाईँ आफ्नो तरिकाले आफ्नो ढङ्गले गर्नुभयो भने तपाईँ त्यो ठाउँमा चाहिँ त्यो बिजनेसमा सफल हुनुहुन्छ। जस्तो अरू व्यापारीले दिनमा 10 किलो माछा चाहिँ बेच्नुहुन्थ्यो, नर्मल केही पनि नदिकन यतिकै सिम्पल काटेर बेच्नुहुन्थ्यो। यदि त्यही ठाउँमा तपाईँ 1 किलो माछा काटेर त्यो सँगै सर्सो, जस्तै हामी माछा मसला भन्छौँ, त्यो सँगै अलिकति मतलब फ्री दिनुभयो भने तपाईँको बिजनेस चाहिँ अलिकति सफल हुन्छ। तपाईँ जस्तो 10 केजी बेच्नुहुन्छ त्यही ठाउँमा तपाईँ 15 किलो 20 किलोसम्म पनि बेच्न सक्नुहुन्छ। त्यो बिजनेस अलिकति मात्रै पोलिसी चेन्जले गर्दाखेरि हामी चाहिँ त्यसरी मतलब बिजनेस गर्न सकिन्छ। जस्तै चाइना अब बिजनेसको मामलामा सबभन्दा अगाडि किन छ त? यही चाइनाले यही पोलिसीलाई अप्नाएर अहिले चाहिँ विश्वको नम्बर 1 स्थानमा चाहिँ आफ्नो स्थानमा बिजनेस चाहिँ उसमा ल्याउन सफल भएको छ। यसले यही आइडिया चाहिँ फ्लो गर्छन्, कपिराइट प्लस सेल्फ भ्यालु। जस्तै मैले चाहिँ एक ठाउँमा गएको थिएँ, मोमो खान गएको थिएँ, त्यही ठाउँमा चाहिँ 2 वटा 3 वटा मोमो पसल थियो। नर्मली म एउटा मात्रै गइरहन्थेँ, त्यहाँ चाहिँ मलाई 100 रुपियाँ प्लेट चाहिँ मोमो दिनुहुन्थ्यो। अनि एक दिन चाहिँ त्यो मोमो पसल चाहिँ बन्द थियो, म अर्कोमा गएँ। अर्कोमा जाने बित्तिकै मोमो चाहिँ खाएँ, सेम क्वालिटी थियो, मलाई केही फरक परेको थिएन। मोमो खाएँ, तर मोमोसँगै मलाई चाहिँ यो सुप पनि दिनुभयो। मलाई खुसी लाग्यो। म त्यो चाहिँ पहिलाको दोकान जुनमा म गइरहन्थेँ त्यो पसल म छोडेर म अर्को दिनदेखि म के भन्छ अर्कोमा जहाँ मलाई मोमोसँगै सुप दिनुभयो, सेम रेट सेम क्वालिटीको, म त्यहाँ जान थालेँ। त्यहाँ मलाई अरू त्यही चाहिँ म आफ्नो साथीहरूलाई पनि के भन्छ इन्करेज गरेर होइन अब यहाँ भन्दा बरु अर्को ठाउँमा चाहिँ राम्रो दिँदो रहेछ भने म त्यहाँ गएँ, म त्यहाँ खान थालेँ। त्यसको बिजनेस मतलब मेरो कारणले भए पनि अलिकति मतलब फरक भयो, त्यो चेन्ज भयो नि। त्यसै गरी म अब आइडिया नम्बर 2 को बारेमा भन्छु। आइडिया नम्बर 2 मा पर्छ हाम्रो सिचुएसन अफ प्रब्लम। सिचुएसन अफ प्रब्लम भनेको यदि कसैको समस्या समाधान गर्ने उपाय तपाईँकोमा छ भने तपाईँ त्यसलाई मतलब बिजनेस बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ बिमारी हुनुभयो, त्यो तपाईँको लागि समस्या हुनसक्छ, तर त्यही काम त्यही छ है, त्यो डक्टर हस्पिटल लागि त बिजनेस भइरहेको छ नि। त्यसरी नै तपाईँको बच्चा स्कुलको भरमा मात्रै पढ्न सकेन, त्यो तपाईँको लागि त समस्या हुन्छ। तर त्यही कुरा जो मतलब कोचिङ सेन्टर खोलेको छ, जो टिचर हो, तिनीहरूको लागि त के भन्छ बिजनेस भइरहेको छ नि।
त्यसैले नै अब यो अर्को पनि छ, जस्तै तपाईँ एक्लै घर बनाउन सक्नुहुन्न, त्यो तपाईँको समस्या हो। तर जो मतलब ठिक्का लिइरहेको छ, ठेकेदार हो, कन्स्ट्रक्सन हो, तिनीहरूलाई एकदम मतलब बिजनेस भइरहेको छ। त्यसै गरी नै यदि तपाईँ कसैको समस्या समाधान गर्ने खुबी उपायहरू तपाईँकोमा छ भने तपाईँ त्यसलाई बिजनेस बनाउन सक्नुहुन्छ। बिजनेस जस्तै अब अहिलेको समय भनौँ कोरोना भाइरस, जो कि मतलब विश्व नै पुरै जसले तहस नहस बनाइदिएको छ, जो कोही पनि अहिले अवगत छ त्यो कोरोना भाइरससँग। त्यसै गरी नै कोरोना भाइरस एउटा चाहिँ समस्या हो। त्यस्तै नै जो मतलब अहिले सेनिटाइजर बनाउँदैछ, मास्क बनाउँदैछ, जो तिनीहरूलाई त ठुलो बिजनेस बनाउँदै गइरहेको छ नि। त्यसरी नै यदि कसैको समस्यालाई तपाईँ त्यसलाई समाधान गर्ने खुबी छ भने तपाईँ त्यसलाई बिजनेस बनाउन सक्नुहुन्छ। गर्ने कसरी त? सुरु गर्ने कसरी बिजनेसलाई? बिजनेस सुरु गर्नलाई सबभन्दा पहिला तपाईँको एरियामा चाहिँ भइरहेको बिजनेस कतिवटा भएको 100वटा बिजनेसको लिस्ट बनाउनुहोस्। त्यसलाई नै आफ्नो माइन्डलाई अलिकति इनोभेट गर्नु हैन कि म चाहिँ कुन काम गर्दाखेरि सजिलो हुन्छ त्यसलाई अलिकति अवलोकन गर्नुहोस्। अवलोकन गरेर त्यसलाई आफ्नो तरिकाले आफ्नो ढङ्गले अलिकति पोलिसी चेन्ज गरेर यदि तपाईँ बिजनेस गर्नुभयो भने तपाईँ बिजनेसमा सफल हुनुहुन्छ। Thank you very much, Sam Chaudhary. Next speaker, prepared speaker, I would like to go Nebal Chaudhary. His topic is about health, better health. Nebal Chaudhary. आदरणीय युथ इम्पावरमेन्ट टिमका अध्यक्ष, उपस्थित सम्पूर्ण पब्लिक स्पिकिङ प्र्याक्टिस गर्ने साथीहरू, र मेरो टपिक हेल्थसँग रिलेटेड गानोदर्मा र गानोथेरापी हो। गानोदर्माको कुरो गर्दाखेरि हामी धेरैजनाले धेरै कुराहरू गानोदर्माको बारेमा सुनिसकेका पनि हुन सक्छौँ। आज म यो गानोदर्मा हाम्रो स्वास्थ्यको लागि किन धेरै महत्त्वपूर्ण छ र यसलाई चमत्कारी जडीबुटीहरूको राजा किन भनिन्छ, यो हाम्रो जीवनमा कस्तो महत्त्व राख्छ, यसको बारेमा प्रस्तुति दिन गइराखेको छु। गानोदर्माको कुरो गर्दाखेरि यो दुईवटा शब्दहरू मिलेर गानोदर्मा बनेको हो। गानो प्लस दर्मा। गानोको मतलब हुन्छ, अर्थ हुन्छ ब्राइटनेस, साइनिङ। दर्माको मतलब हुन्छ स्किन, फ्लेस अथवा सेल्स भन्दा हुन्छ। भन्न खोजेको हाम्रो शरीरको कोषहरूलाई सफा गरेर स्वस्थ बनाउने भएको हुनाले यसलाई गानोदर्मा भनिएको हो। त्यसकारण यसको वैज्ञानिक नाम गानोदर्मा भएको हो। भने गानोदर्मा के हो त भन्दाखेरि गानोदर्मा एउटा च्याउ प्रजातिको यो जडीबुटी हो, मसरुम हो, हर्ब्स हो। च्याउको कुरो गर्दाखेरि धेरै किसिमको च्याउहरू पाइन्छ। 100 वर्ष यता च्याउको बारेमा, मसरुमको बारेमा धेरै नै ठुल्ठुलो रिसर्चहरू भएको छ, हजारौं रिसर्चहरू भएको छ। जुन रिसर्चहरूबाट के प्रमाणित गरियो भने जुन मेडिसिनल प्रोपर्टी भएको दुर्लभ प्रजातिको गानोदर्मा अथवा रातो च्याउ पाइएको छ, त्यसले हाम्रो शरीरमा आउन सक्ने सम्पूर्ण समस्याहरूबाट हामीलाई बचाउन सक्छ, प्रिभेन्सनको काम गर्न सक्छ। भने आइसकेको समस्या, रोग भनौँ न, चाहे त्यो विषादीको कारणले आएको रोग होस् हाम्रो शरीरमा, चाहे प्रणाली असन्तुलनको कारणले हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग कुनै अङ्ग विशेष काम नगरेर आएको होस्, ती सबै रोगहरूबाट छुटकारा दिलाउन सक्ने मेडिसिनल प्रोपर्टीहरू गानोदर्मामा पाउने भएको हुनाले यसलाई चमत्कारी जडीबुटीहरूको राजा भनिएको हो। र विशेष गरेर यो च्याउको कुरो गर्दाखेरि रिसर्चहरूबाट के पत्ता लागेको छ भने 38,000 प्रजातिको च्याउ पाइन्छ, जसमध्ये 36,000 प्रजातिको च्याउ 36,000 प्रजातिको च्याउ खान नमिल्ने, अनइडिबल हुन्छ, विषादीले भरपुर हुन्छ। भने जुन 2000 प्रजातिको च्याउ खान मिल्ने हुन्छ, इडिबल, त्यसमध्येबाट पनि 200 प्रजातिको
रातो च्याउहरू हुन्छ, त्यो रातो च्याउमा बाट पनि खोज्दै जाँदाखेरि 6 वटा प्रजातिको, जुन प्रकृतिमा खोज्दाखेरि एकदमै दुर्लभ प्रजातिको, जसमा औषधीय गुण भरपूर हुन्छ 6 वटा प्रजातिमा, जसको नामको कुरो गर्दाखेरि त्यो गानो भनेर नाम दिएको छ गानोदरमा। लिभर गानो हुन्छ, हार्ट गानो हुन्छ, ब्रेन गानो हुन्छ, रुई गानो हुन्छ, किम्सन गानो हुन्छ र पिकक गानो। यो 6 वटा गानोदरमा प्रकृतिमा एकदमै दुर्लभ मात्रामा पाइन्छ र यसमा प्रचुर मात्रामा औषधीय गुणहरू हुन्छ। यो 6 वटा गानोदर्मामा सबै गुणहरू मिलाउँदाखेरि, मेडिसिनल प्रोपर्टीहरू मिलाउँदाखेरि 252 वटा भन्दा बढी औषधीय गुणहरू पाइन्छ। त्यो 252 वटा भन्दा बढी मेडिसिनल प्रोपर्टीहरूले हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ र हामीलाई रोगमुक्त बनाउँछ। त्यस्तै गरेर हाम्रो शरीरको सम्पूर्ण प्रणालीहरूलाई सन्तुलन गर्छ र प्रणालीहरू सन्तुलन गरेपछि धेरैवटा रोगहरूबाट हामीलाई बचाउँछ भने हाम्रा शरीरका कोशिकाहरूलाई सफाई गर्ने काम गर्छ। त्यो विषादीहरूलाई दिशा पिसाब पसिना कानेगुजीको माध्यमले बाहिर निकाल्ने काम गर्छ र यो 6 वटा गानोदर्माले अहिले आधुनिक समयमा टिस्यु कल्चर मेथडबाट एउटै गानोदर्मा बनाइएको छ, जसको आज व्यावसायिक रूपमा चाइनामा मलेसियामा खेती हुन्छ र यो विश्वभरि नै यो मेडिसिनल प्रोपर्टी फुड सप्लिमेन्टको रूपमा निर्यात भइराखेको छ। यो मैले किन भनिराखेको छु यो गानोदर्माको बारेमा, यी सबै गुणहरू, यो चमत्कारी जडीबुटीहरूको राजा भनेपछि अहिलेको जुन हाम्रो बदलिदो जीवनशैलीले गर्दाखेरि हामी सबैजना सुगर, प्रेसर, थाइराइड, युरिक एसिड, बाथ, दम, क्यान्सर जस्ता क्रोनिक रोगहरूबाट ग्रसित भइराखेका छौँ र यो रोगहरूबाट बच्नको लागि हामीसँग 2टा उपाय मात्रै छ। या त एउटा उपाय भनेको हामीले अर्ग्यानिक खानपान गर्नु सक्नु पर्यो, जीवनशैलीलाई परिवर्तन गरेर योग, ध्यान, प्राणायाम गर्न सक्नु पर्यो। दोस्रो भनेको साइड इफेक्ट बिना हामी निरोगी जीवन बाँच्न चाहन्छौँ भने गानोदर्मा वान अफ द बेस्ट अल्टरनेट हुन सक्छ भनेर मैले गानोदर्माको बारेमा बताउँदैछु। किनभने यो विश्वभरि सबैतिर सजिलै अहिले फुड सप्लिमेन्टको रूपमा उपलब्ध छ र मैले काम गर्दै गरेको कम्पनी नेट फ्रेसको पनि मेजर प्रडक्ट गानोदर्मा भएको हुनाले गानोदर्माले हामी सबैको स्वास्थ्यलाई निरोगी बनाउनको लागि मद्दत गर्ने भएको हुनाले, हजारौं लाखौं मान्छेको जीवन परिवर्तन गरिसकेको हुनाले, जो व्यक्तिहरू क्यान्सरबाट डाक्टरले बिदाई गर्न लागेका व्यक्तिहरूको पनि जीवन बचाएका हुनाले, धेरैजना आमा बाबा बन्न नसकेका, भनौँ न नपुंसकताको अथवा बच्चा नहुने इन्फर्टिलिटीको समस्याहरूबाट छुटकारा पाइसकेको हुनाले त्यस्तो खालको समस्याहरूबाट पनि हामी पनि बच्न सक्छौँ यो गानोदर्मा सेवन गरेर भनेर खास मैले गानोदर्माको बारेमा परिचय गराउँदैछु। त्यो भएको हुनाले यो हाई टाइम हो, यो समयमा हामीले गानोदर्माको बारेमा बुझ्नु जरुरी छ र सबैभन्दा महत्त्वपूर्ण कुरो भनिन्छ प्रिभेन्सन इज बेटर देन क्योर। रोग लागिसकेपछि रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाति हो। त्यो भएको हुनाले गानोदर्माको महत्त्व हामी सबैजनाले बुझौँ, यसको सेवन गरौँ र निरोगी रहौँ। यही उद्देश्यका साथ मैले गानोदर्माको प्रेजेन्टेसन आज राखेको छु। आशा गर्दछु यहाँहरूलाई मन परेको होला र यति नै गानोदर्माको बारेमा जानकारी गराउँदै म आफ्नो भनाइहरू यही नै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू भेरी मच। Thank you, Nebal Chaudhary. You talk about better health, and that is prevention is better than cure. And next, I would like to go to Sushil Chaudhary, next prepared speaker. He is from America, a life coach, a life strategist, yogi, Vipassana meditators, and his topic is about tools, and the purpose of the topic is motivation. Okay, so Sushil Chaudhary. What tool can do in our life? टुलको भूमिका हाम्रो जीवनमा के हुन्छ? हामीले
किसानलाई वरिपरिका मानिसहरूलाई एउटा खुर्पीले पनि खेत खनेको देखेका छौं, कोदालीले पनि खनेका देखेका छौं, गोरुले पनि हलो जोतेको देखेका छौं, ट्र्याक्टर लगाएर सानो ट्र्याक्टरदेखि लिएर विशालकाय ट्र्याक्टर लगाएर खेत जोतेका देखेका छौं। हामी फरक छुट्याउन सक्छौं कि एउटा खुर्पीले खेती गर्ने किसान र एउटा ठूलो ट्र्याक्टर, ठूलो मसिन जसले कि एकैचोटीमा 100 फिट 1000 फिट जोत्दै अगाडि बढ्न सक्छ, त्यो मसिन, त्यो दुईटामा कसले बढी खेत जोत्छ? एउटा सानो बच्चाले पनि भनिदिन्छ। तपाईहरु त्यसको लागि धेरै नै क्षमतावान हुनुहुन्छ। यो सबको फरकको राज के हो? टुल, औजार। औजारको कुरा गर्दाखेरि हामी हाम्रो जीवन पद्धति, हाम्रो लाइफमा जुन कुरा हामीले गरिराखेका छौं त्यसमा हाम्रो टुल के हो, हाम्रो च्यालेन्ज के हो, यो दुईटालाई मिलाउन सक्नु हाम्रो सफलताको रहस्य हो। आजको मेरो टपिक टुल्स ले खेत खन्ने भन्दा पनि एउटा प्लेनमा चढेर तुरुन्तै अमेरिकासम्म पुग्ने भन्दा पनि जीवनमा तपाईको बेसिक च्यालेन्जेसहरु, दैनिक जुन चुनौतीहरु छन्, ती चुनौतीहरुलाई कुन टुलले तपाई समाधान गर्नुहुन्छ? के तपाईसँग ती टुलहरु छन्? आज हामी छर्लङ्ग पारौं न एकैछिन। मेरी छोरी, बिहानै उठ्छु म, देख्छु कहिलेकाहीँ ऊ खुसी हुँदैन, अपसेट उठ्छ। यो सिचुएसन हो, यो एउटा अवस्था हो। यो अवस्थालाई तपाईले कसरी ह्यान्डल गर्ने? मेरो सासू ससुराहरु हुनुहुन्छ, उहाँहरुको जीवनशैली हेर्छु। बिहानै उठ्नुहुन्छ, निस्किनुहुन्छ वाक गर्न। कोही बुढाबुढी बिहानै उठ्छन्, आफ्नो पीरमा, रोगमा, मेरो खुट्टा दुख्यो, यो गर्यो भनेर एकै ठाउँमा बसिरहन्छन्। यो सबै एउटा सिचुएसन हो। यो सिचुएसन जुन हाम्रो जीवनमा देखा पर्छ, तपाईको जीवनमा देखा पर्छ, अहिले तपाई कुन सिचुएसनमा हुनुहुन्छ? त्यो सिचुएसनलाई ह्यान्डल गर्ने टुल तपाईसँग छ? भोक लाग्यो, सजिलो टुल के हो? खानेकुरा तपाई खोज्नुस्, कहीँबाट हाल्नुस्, पेट भर्छ। तर त्यो खानेकुरा कतिको हेल्दी छ? जुन पर्पस हो खानेकुराको त्यो पूरा भयो कि भएन? मेरो छोरी, जुन अघि मैले उदाहरण दिए तपाईहरुलाई, निराश छिन्, खुसी छैन। मैले गाली गरेर किन तिमी दुखी छौ, उठ, यता आऊ, यो गर, त्यो गरो भनेर भने त्यो अवस्थाबाट त्यो बच्चा एकैछिनमा निस्केर त्यसपछि होला ठाउँ छोडेर जान्छ, केही गर्न थाल्छ। तर वाज दैट द राइट टुल? त्यो के सही टुल थियो त मैले बच्चालाई ह्यान्डल गर्नुपर्ने? उसको जुन अवस्था थियो त्यो अवस्थामा प्रयोग गर्ने जुन औजार हुन्छ, जुन हाम्रो ट्रान्सफर हुन्छ। उदाहरणको लागि म भन्दैछु तपाईहरुलाई, एउटा सानो बिरुवा छ, त्यो बिरुवालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने तपाईसँग डिफरेन्ट टुल हुन्छ, तर तपाई कुन टुल युज गर्नुहुन्छ? उखेल्नै छ भने जसरी नै उखेल्न सक्नुहुन्छ तपाई। कसैले टाउकै समातेर पनि तान्न सक्छ, कसैले जडामा समातेर तान्न सक्छ, कसैले वरिपरि खनेर माटोलाई पहिला भिजाएर अनि तान्न सक्छ। The idea, the technique that we use behind it is known as tool. यो सबै हेर्नुस् टुल हो, राइट टुल। हामी यहाँ पब्लिक स्पिकिङमा छौं। अहिले पब्लिक स्पिकिङमा आउँदाखेरि यसका पनि टुलहरु छन्। हामी यहाँ टुल सिक्न आउँछौं।
र सिकेर मात्रै हुँदैन, त्यसको प्रयोग गर्न जान्नु पनि एकदमै जरुरी हुन्छ। यसमा सिकाइएका टुलहरू, उनीहरूले जे कुरा आविष्कार गरेका छन् ती टुलहरू के हामी त्यसै अनुसार प्रयोग पनि गर्छौं? यहाँ हात हुँदा हुँदै पनि खुट्टाले खाना कोही खान्छन् भने हामी के भन्न सक्छौं? प्रशस्त चारैतिर तपाईको अर्ग्यानिक फुड, पौष्टिक पदार्थ हुँदा हुँदै पनि तपाई यदि नुडल्स चाउमिन खानुहुन्छ भने तपाईलाई कसले के गर्छ? तपाईलाई औषधिको आवश्यकता नहुँदा हुँदै पनि तपाई औषधि प्रयोग गर्नुहुन्छ भने तपाईलाई कसले के भन्छ? तपाईको आफ्नो जीवन हो। हेर्नुस्, तपाई आफ्नो जीवन जसरी पनि तपाई बाँच्न सक्नुहुन्छ, तर के तपाईले राइट टुल प्रयोग गर्नुभयो त? यदि राइट टुल प्रयोग भएको छैन भने समस्या कसको हो? तपाईको अवेयरनेसको हो कि त्यो टुलको हो? टुल आफै दौडेर तपाईको हातमा आउँदैन, तपाईले प्रयोग गर्न जान्नु पर्यो। यो दशैंको अवसर, पावन अवसर, शुभकामना तपाईहरु सबैजनालाई। त्यो सँगसँगै एउटा कुरा, अवेयरनेस, चेतना समयसँग चल्ने। अहिले दशैंको बेला तपाईहरु जसरी दशैं मनाउँदै हुनुहुन्छ त्यसै गरी प्रत्येक मोमेन्ट तपाईलाई एउटा टास्क दिन्छ, तपाईलाई एउटा काम दिन्छ। त्यो काम प्रति तपाई कतिको जिम्मेवार हुनुहुन्छ, कति लापरवाह हुनुहुन्छ, त्यसले तपाईको जीवन शैली निर्धारण गर्छ। म चाहन्छु तपाईहरुको जीवन सुखी होस्, सफल होस्, तर त्यो हुनको लागि जुन लाइफ टुल्सहरु छ नि त्यसको प्रयोग तपाईहरुले गर्न सिक्नै पर्छ, जान्नै पर्छ। Back to you, Master of Ceremony, Amen. Thank you, sir, for your kind information. टाइमर मा जान चाहन्छु। टाइमरले भन्नु पर्यो कति मिनेट कसले बोल्नु भयो भनेर। सो मिस्टर चन्द्रकिशोर चौधरी जी, धन्यवाद एमसी जी। प्रिफियर स्पीचमा श्यामजीले 8 मिनेट 58 सेकेन्ड उहाँले बोल्नु भएको छ। त्यसैगरी नेवल किशोरजी 7 मिनेट 12 सेकेन्ड बोलेको छ। त्यसैगरी मिस्टर सुशील चौधरी जी 7 मिनेट 13 सेकेन्ड बोल्नु भएको छ। बेबी पोएम और जोक्स। सो मिस्टर राकेश सिंह। नमस्कार। जब पहिलोचोटि महात्मा गान्धी स्टेजमा चढ्नुभयो र उहाँ स्टेजमा चढ्ने बित्तिकै आई कन्सिडर 3चोटि भन्नुभयो र आई कन्सिडर भन्दै गर्दाखेरि उहाँ स्टेजमा लड्नुभयो। उहाँमा पनि फोबिया थियो, डराउने बानी थियो। पहिलोचोटि उहाँ स्टेजमा चढेको हुनाले उहाँ डराउनु भयो र पछि उहाँ आफ्नै घरमा एउटा सानो सानो डललाई, टोपीलाई दिएर, कुनैमा पगरीको फेटालाई दिएर, मान्छेको एउटा स्वरूप दिएर जब उहाँले घरमा प्र्याक्टिस गर्नुभयो अनि प्र्याक्टिस गर्दा गर्दै यति पर्फेक्ट हुनुभयो, यति धुराधार बोल्न सक्नुभयो कि 200 वर्ष पुरानो अंग्रेजहरूले त्यहाँ जडो गाडेको शासनलाई आफ्नो शान्तिपूर्ण भाषणद्वारा त्यसलाई हटाउन सफल हुनुभयो। त्यही भएर हामी प्र्याक्टिसमा छौँ। हामी प्र्याक्टिस गऱ्यो भने हामीमा अझै निखार आउँछ। त्यसैले हामीले प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। थ्याङ्क यू एमसी। थ्याङ्क यू राकेश सिंह। र ढिलो जतिजना जोडिनु भएको छ सबैजनालाई वेलकम। र म आग्रह गर्छु तपाईहरु सबैजना क्यामेरा अन गरिदिनु होला। So I would go like to Meena for the table topic. Thank you, एमसीज्यू। म मीना खत्री। नमस्कार सम्पूर्ण टिम तथा अध्यक्षज्यूलाई। आजको
टेबल टपिकको जिम्मेवार मलाई दिनुभएको छ। विजयदशमीको सम्पूर्ण टिमलाई मेरो तर्फबाट नमस्कार। अब म ढिला नगरिकन सबैको माझमा प्रश्न राख्न चाहन्छु। स्वपरिवर्तनद्वारा विश्व परिवर्तन कसरी गर्न सकिन्छ? कैलाश चौधरी हुनुहुन्छ होला? कैलाशजी। हजुर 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 राजनारायण हुनुहुन्छ होला? हजुर कैलाश चौधरी हुनुहुन्छ। हजुर अलिक बत्ती नभएकोले हजुर। अलि चाहिँ अप्ठ्यारो छ। भाइ म हजुर। नेक्स्ट पार्टिसिपेन्टमा जाँदैछु। हेलो रेशम। हजुर हजुर हेलो हजुर हजुर मिनाजीलाई पहिला म धन्यवाद दिन चाहन्छु। हेलो हजुर सुन्दैछु मैले। सिधै चाहिँ अब जाँदाखेरि उपस्थित सबै महानुभावहरूलाई नमस्ते। प्रश्न अलि चाहिँ राम्रोसँग सुनिएन, त्यही भएर एकचोटि प्रश्न भन्दाखेरि अलि राम्रो हुन्थ्यो। स्वपरिवर्तनद्वारा विश्व परिवर्तन कसरी गर्न सकिन्छ? धन्यवाद मिनाजी। स्वपरिवर्तनद्वारा विश्वलाई परिवर्तन गर्न सकिन्छ। त्यसको लागि पहिलादेखि आफैबाट चाहिँ सुरु गर्नुपर्छ। आफ्नो चाहिँ सकारात्मक चाहिँ सोच बनाउनु पर्छ। आफ्नो सकारात्मक सोच बनाएर समाजमा भएको मान्छेहरूलाई सकारात्मक ऊर्जा दिनतिर लाग्नुपर्छ। त्यो भन्दा पहिले भन्छ नि मान्छेहरू कि दुनिया बनाउनु छ पहिला आफै सुरु गर्नु छ। यही सोच लिएर जब आफ्नो सोच परिवर्तन गरेर समाजमा भएका पिछडिएका अनपढ र व्यवसायी मान्छेहरूलाई शिक्षा दिएर त्यसलाई चाहिँ ऊर्जा दिएर यो सँगै लिएर जाँदाखेरि अनि मात्रै चाहिँ पहिला गाउँबाट समाजबाट परिवर्तन गर्दै जाँदाखेरि क्षेत्र क्षेत्रमा चाहिँ मान्छेहरूलाई सम्झाउँदै जाँदाखेरि अनि मात्रै चाहिँ दुनियाँलाई परिवर्तन गर्न सकिन्छ मलाई जस्तो लागिरहेछ। दुनियाँ त एकैचोटि परिवर्तन गर्न अलि चाहिँ समय नै लाग्छ, तर त्यो गाह्रो कुरा होइन। र कुनै भन्छ नि दुनियाँमा जति पनि चिज छ कुनै अप्ठ्यारोको चिज कुनै पनि छैन। प्रयास गर्यो भने जे पनि हुन सक्छ र मलाई लाग्छ कि यो सफल हुन्छ नै। त्यही भएर मलाई लाग्छ कि यो चाहिँ परिवर्तन गर्नको लागि पहिला आफ्नो एउटा चाहिँ समूह गठन गर्नुपर्छ। अब नेक्स्ट पार्टिसिपेन्टमा जाँदैछु। पहिले म प्रश्न राख्दैछु। जीवन पारसमणि समान हो भन्ने सत्य हो, यो कसरी हो? राजेश सिंहज्यूलाई दिन चाहन्छु। धन्यवाद मिनाजी। सबैको जीवन अनमोल हुन्छ। जीवन भन्दा ठुलो कुनै चिजै छैन यो संसारमा। किनभने हामी यो जीवन अब कुन जमानामा कुन युगमा कुन धर्म गरेका हुन्छौँ त्यो धर्म अनुसार हामीले यो जुनी पाएका हुन्छौँ। र यो जुनी पाउनु भनेको शान्तिनो कुरो होइन। त्यही भएर यो पारसमणि मात्रै नभनौ, यो त अमृत समान हो यो जीवन। यो जीवन सबैले पाउँदैन, घरिघरि पाउँदैन। त्यही भएर जीवन हामी राम्ररी बाँच्नुपर्छ, जीवनलाई जोगाउनुपर्छ। र जीवन राम्ररी बाँच्न र जीवन जोगाउन के गर्नुपर्छ हामीले? त्यो चिज हामी सबभन्दा ठुलो हेल्थमा ध्यान दिनुपर्छ। र हेल्थका साथसाथै हामी आफ्नो ज्ञान बुद्धि विवेक बढाउनुपर्छ। र जब हाम्रो ज्ञान बुद्धि विवेक बढ्दै जान्छ हामी आफ्नो स्वास्थ्यसँग हेलचक्राइ गर्दैनौँ र
र जब हामी आफ्नो स्वास्थ्यसँग हेल्थ एक्सरसाइज गर्दैन भनेदेखि हाम्रो स्वास्थ्य स्वस्थ रहन्छ र स्वस्थ रह्यो भने हाम्रो जीवन त्यतिकै सजिलो तरिकाले बित्छ, सुखी बित्छ, सम्पन्न बित्छ र हामी दीर्घायु हुन्छौँ। त्यही भएर यो जीवन पारसमणि जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद। अब म नेक्स्ट क्वेसन राख्दैछु। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अलोकप्रिय हुँदै जानका कारण के हुन्? दिनेश चौधरीजीलाई नै मैले यो क्वेसन दिएछु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अप्रिय घटनाहरू धेरै छन्, जुन कि जनतालाई मन नपर्नेहरू छन् र जनताले नै देश चलाउने हो र उसलाई मन परेन भने हामी कसैको कोही नरहनु भएको जस्तो समान हुन्छ। जस्तो कि अब विदेशमा नै बधाई दिने बेलामा श्रद्धाञ्जली पठाउँछन् प्रधानमन्त्री भएर पनि, जब उहाँहरूको शोक्य सचिव पनि राखिएको हुन्छ जुन कि उहाँहरूलाई सच्याउने। राजनीतिकमा म खासै मेरो पोलिटिकल हुने, तैपनि अब यति बितिरहेको छ यो समय, जस्तो अहिले धेरै उहाँप्रति रुष्ट हुनुहुन्छ जनताहरू, नेताहरू। थ्याङ्क यू। अब म चौथो प्रश्न राख्न जाँदैछु। नेपालमा जल भरपुर मात्रामा भएर पनि विद्युत हर गाउँमा उपलब्ध छैन, के कारणले हो? ज्ञानुज्यूलाई यो प्रश्न दिन चाहन्छु। सर्वप्रथम त सायद मलाई लाग्छ कर्मचारीहरूको कमीले पनि होला मेरो विचारमा। त्यसपछि तराईमा त अहिलेसम्म धेरै जसो ठाउँमा भन्नाले अब गइसकेछ, तर विगत ठाउँमा जस्तै हाम्रो भयो हिमाल पहाड, किनकि हाम्रो देशसम्म भएको सबै ठाउँ छैन, त्यो कारणले पनि हुन सक्छ। जस्तै अब हिमाल पनि छ, पहाड पनि छ, तराई धेरैभन्दा धेरै अब तराईमा सबै ठाउँमा आइसकेछ, तर पहाड र हिमालमा अहिलेसम्म पनि सबै ठाउँमा बिजुलीको अहिले पहुँच भइरहेको छैन। त्यो पहाड र हिमाल भएको हुनाले पनि हुन सक्छ। अनि अरू ठाउँमा भन्दाखेरि जस्तै अशिक्षाको कमीले पनि हाम्रो यता अब लाइट किन छैन, के कारणले छैन भनेर माग नगर्दिनले पनि हुन सक्छ। धेरै धन्यवाद बिना टपिक मास्टर आजको। एन्ड फेरि म टाइमर मास्टरमा जान चाहन्छु टाइम भनिदिनुको लागि। कैलाशजीले 2 मिनट 40 सेकेन्ड बोल्नुभयो। त्यसै गरी राकेशजी 2 मिनट 50 सेकेन्ड, ज्ञानुजीले 2 मिनट मात्रै बोल्नुभएको छ। धेरै धन्यवाद टाइमर। सो अब म इभ्यालुएसनतिर जान्छु।